दर्शकमा अनुभवहरू नमस्कार तपाईहरुमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौं त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई छाड्न पनि नभुल्नु होला हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब र एउटा सानो लाइक गर्न पनि नभुल्नु होला आउनुहोस् दर्शकमा अनुभवहरू आजका विशेष खबरतर्फ लागौं दर्शकबिन नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन् राष्ट्रपति भवन शीतल निवासमा हिज बेलुकी आयोजित समारोहमा नयाँ मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका हुन् नेकपा एमालेले 8 वटा मन्त्रालय पाएको छ नेकपा माओवादी केन्द्रले अर्थसहित 5 वटा र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले गिरियसहित 4 वटा नेकपा एकीकृत समाजवादी पार्टीले 2 वटा मन्त्रालय पाएका छन् यो सँगै 20 सदस्यीय मन्त्रीमण्डल भनेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 3 मन्त्रीले अस्ति नै शपथ लिएका थिए हिज भने 16 जना मन्त्री थपिएका हुन् नेकपा एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री राजेन्द्र कुमार राई खानेपानी मन्त्री पदम गिरी कानुन न्याय तथा सांसदीय मामिला मन्त्री बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री भगवती चौधरी महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हरि उप्रेदी रक्षा मन्त्री र ज्वाला कुमारी शाह कृषि मन्त्री बन्नु भएको बताइएको छ पदम गिरी र बलराम अधिकारी बाहेकका मन्त्री गएको वर्षको पुषमा पनि सरकारमा सहभागी भएका थिए नेकपा एमालेले गिरी वा अर्थ मन्त्रालय मागेको थियो गिरी वा अर्थ मन्त्रालय पाएको भए एमालेले उपाध्यक्ष विष्णु पौडेललाई सरकारको नेतृत्व दिने बताएको थियो तर रोजेको मन्त्रालय नपाएपछि रघुवीर महासेठलाई सरकारमा नेकपा एमालेको नेतृत्व सुरक्षाको कुरालाई ख्याल गर्दै मध्यनजर गर्दै उहाँहरूले यो बन्द गर्नु भएको छ गृह मन्त्री दोस्रो कार्यकालको लागि यति बेला गृह मन्त्रालय आउनु भएको छ दर्शकबिन भर्खरै राष्ट्रपति भवनमा शपथ ग्रहण गरिसकेपछि अगाडि पदभार ग्रहण गर्नको लागि यति बेला गृह मन्त्रालय अगाडि रोबिलम चाहिँ आइसक्नु भएको छ दर्शकबिन तपाईँ यहाँ देख्न सक्नुहुन्छ राष्ट्रपतिका कार्यकर्ता अन्य विभिन्न व्यक्तित्वहरू र पत्रकार साथीहरूको एकदमै धेरै उपस्थिति रहेको छ र सबैमा उत्साह छाएको छ दर्शकबिन देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ निकै उत्साह छ यति बेला सचिवज्यूले यति बेला मालालाई दिनुभएको छ गृहमन्त्री रोबी लामिछानेलाई तपाईँ देख्न सक्नुहुन्छ निकै उत्साहजनक यो माहौल छ यति बेला राष्ट्रपका कार्यकर्ता गृह मन्त्रालयको गेटभित्र छिर्नु भएको छ दर्शकबिन दोस्रो पटक काट राष्ट्रपाले उपप्रधानसहित गृहमन्त्री प्राप्त गरेको छ म यहाँलाई संसदको समीकरणमा लैजान चाहन्छु झन्डै 1 वर्ष अगाडि राष्ट्रपा 4थो शक्तिको रूपमा उदय भयो 4थो शक्तिमा उदय भइसकेपछि 1 महिना पनि सरकारमा नपुगेर बाहिरको इतिहास छ आज राष्ट्रपालाई सरकारमा आइरहँदा विभिन्न कोणबाट विश्लेषण गरिएको छ र आज म त्यो व्यक्ति सरकारमा गएको छ यहाँलाई एउटा भाषी जोडौँ काम गर्छन् मन्त्रीहरूले म एउटा भाषी जोडौँ यहाँलाई कतिपयले के को 84 अहिले काम गर न भन्नेहरूको निम्ति काम गर्नको लागि आज सरकारमा गएको हो आज ती मानिसहरू फेरि के भन्दैछन् भने राष्ट्रपति सरकारमा गएर सकियो यो पूर्व विश्लेषण हो राष्ट्रपाको मन्त्रीहरू सरकारमा गएर मन्त्रालयमा सर्वोत्कृष्ट काम गर्नुहुन्छ गृह मन्त्रालयमा गरिने कामहरू राम्रो कामहरू हुन्छ सरकारको जनताले अनुभूति गर्नुहुन्छ मन्त्रालयमा गर्ने कामहरू चाहिँ एउटा ढङ्गले राम्रो किसिमले काम हुन्छ र जनताले राष्ट्रपा वैकल्पिक राजनीतिक शक्तिले के गर्छ त भन्ने प्रश्नको बिचमा राष्ट्रपाको उदयलाई अनेक कोणबाट विश्लेषण गर्नेहरूकोलाई राष्ट्रपाले पनि केही गर्न सकेन उस्तै रहेछ भन्नु पर्दैन जनता निराश हुनु पर्दैन होइन यसपटक हो राष्ट्रपाको उदय भनेको जनताको निराशाको बिचमा आशाको केन्द्रबिन्दु हो राष्ट्रपा आज हामीले यो सहज पहुँच सूचना सञ्चार र प्रविधि